परमेश्वर को वचन अनुसार को जीवन जिए यीशुले दिएको जीवन को पानी पिएर संचालक ब्रदरलाई पनि धन्यवाद दिएर आए हाई गोर्खाली कविता लिएर मेरो त कविता लेख्ने ठुलो असली सान हो कोही छैन यो संसारमा यीशु नै मेरो जान हो जिन्दगीको घटनाहरूलाई कवितामा लेख्ने मेरो काम हो कसैले सोधे भने भनिदिनुहोस् समीर मेरो नाम हो हामी आज आयौँ आजको प्रोग्राममा कम्मर पेटी कसी कविता सुनिदिनुहोस् न सबैले बसी बसी हामी आयौँ आजको कार्यक्रममा कम्मर पेटी कसी कविता सुनिदिनुहोस् न सबैले बसी बसी यस पालिको क्रिसमसमा काट्नु पर्ने हो खसी यहाँ उपस्थित सबैलाई मेरो न्यानो जय मसी मेरो कविताको शीर्षक छ 21औं शताब्दीका विश्वासीहरू साँच्चै भन्नुपर्दा जुन दिनदेखि नेपालमा प्रजातन्त्र आयो हामी विश्वासीहरूलाई पनि खुल्ला महसुसको भूतले ज्याप्प समायो अनि त्यही दिनदेखि शैतान पनि रमायो अनि बिस्तारै आफ्नो कब्जा पनि जमायो झन् 21औं शताब्दी लागेपछि देशले गणतन्त्र मागेपछि अरूको अगाडि चाहिँ भन्छन् अरे बहु क्रिस्टियन इसाई पापको भारी जति सबै चौतारामा बिसाए परमेश्वरको वचनमा अलिकति मटिदिएर मिसाए संसार जस्तो नगर्नु भने त हिँड्न पो थाले भाइ रिसाई रिसाई विश्वासी भएर नि किच किच थियो भएन र त्यो भएन मुसाको पालादेखि लागेको बानी कतै गएन मण्डलीमा चाहिँ खुबै मुख बजाउँछन् बाटोमा बाइबल भजन बोक्न लजाउँछन् आन्दोलन कन्सर्टमा हुट्टाहुल बर्सिन्छन् सङ्गति जान भने बिजुली चम्के तर्सिन्छन् समयको त कुरै नगरौँ यहाँ कसैलाई फुर्सदै छैन कोहीलाई पार्टी अफिस धाउनु छ कोहीलाई खुल्ला मन छाउनु छ कोहीलाई चोकमा गफ लाउनु छ क्रिस्टियन अनि क्रिस्टियन भजन गाएर मात्र गुजारा चल्दैन त्यसैले संसारिक पप गीत पनि गाउनु छ अनि दुई घन्टाको सङ्गति पनि भ्याइ नभई आउनु छ भन्नलाई त सबले भन्छन् हामी सबै गर्छौँ मर्नै परे यो जन्ममा ख्रिस्टको निम्ति मर्छौँ आनन्द साथ क्रिस्टियन भजन गाइन्छ एक जुनी त के सात जुनी सङ्गतिमा धाइन्छ तर अलिअलि डलर चाहिन्छ बरु भन्नुहोस् न पास्टर भाइ यसो स्पोन्सर कहाँ पाइन्छ त्यसैले हाम्रो विश्वास खैकै खैकै कुरो भइसक्यो आधा जीवन संसारको हाँसखेलमै गइसक्यो कोही कोही सङ्गतिमा आउँछन् गीत भजन गाउँछन् सम्मेलनमा नि धाउँछन् यसो पाइहाले छाडो घाँटी लाउँछन् तर चिन्ता नगर्नुहोस् प्रिय यस्तारी स्वर्गको होइन सिधै नरकको टिकट पाउँछन् यहाँ भन्दा चित्त दुखेर पित्त हुन सक्छ साँचो कुरा कसैलाई तितो हुन सक्छ ख्रिस्टलाई पाउनु त साह्रै नै इजी सङ्गतिको टाइममा आफ्नै काममा बिजी त्यसैले होस पुर्याउनु चाहिँ प्रिय हो 21औं शताब्दीको भूतले छोला नि अनि स्वर्ग जानु कि नरक जानु बिचमै अपत्र होला नि मजेमा टर ढ्याकुता कराएको जस्तो विश्वासीहरू छौँ हामी सातो हराएको जस्तो यहाँ मुसाको व्यवस्थालाई समोसा बनाई खान थालियो विश्वासी भएर विश्वास खोज्न काशी जान थालियो अब संसारको त के कुरा आफै यस्तो खेर भइसकेका छौँ बाहिर मात्र लेडिज एन्ड जेन्टल भित्र खेर भइसकेका छौँ जब सङ्गतिमा वचन हुन थाल्छ सरर उता गोजीमा मोबाइल बच्छ थरर जब सङ्गतिमा मोबाइल के अरे वचन हुन थाल्छ सरर उता गोजीमा मोबाइल बच्छ थरर अब यता ध्यान दिएर वचन सुन्ने कि उता ज्यान दिएर मोबाइल थुन्नु विश्व दिदीबहिनीहरूलाई झन् टेन्सन उता सारी बेरे झै परमेश्वरको वचन हेर्नु छ उता लाली पाउडर मिलो मिलेन कतिको त्यो पनि हेर्नु छ झन् कपाल तन्काई तन्काई फरन न छोड्ने फेसन आज त्यही भएर स्त्रीले केस ढाक्ने कुरा दन्ती कथा भएको छ वचन मार्छन् मत्ती मर्कुस लुका यौना बिचारा विश्वासीहरू उता निन्द्राले भुलेर टुन्न सङ्गतिमा चाहिँ हाँस्दै ईश्वरको राज पहिले खोजी गरौँ मनभित्र चाहिँ कुल कमिसनले खोजी भरौँ सङ्गतिमा आउँछौँ हामी कोही साथीको घरले कोही अरूको करले थोरै मात्र हुन्छन् आउने परमेश्वरको डरले बाहिर भने फोकटमा जिन्दगी नै फाल्छौँ मण्डलीमा पस्न साथ घडी हेर्न थाल्छौँ तर यो नबिर्सौँ अँधेरीमा उदाएका पूर्णिमाका जुन हौ धरतीलाई स्वाद दिने पृथ्वीका हामी नुन हौ हामी मरे देश मर्छ संसार सबै मर्छ उज्यालो ज्योति हामी मरे ज्योति कसले छर्छ आँसुको ढिक्का बनाई प्रार्थना गर्न थालौँ सफल हुन्छौँ अवश्य नै पहिला अघि जानौँ चाहे धरती फाटोस् आकाश फाटोस् हामीलाई के को डर छ उहिले बुकिङ भइसकेको स्वर्गमा हाम्रो घर छ त्यसैले ख्रिस्ट यीशुमा विश्वास गर्ने स्वर्ग चढ्छ नत्र नरक घर छ प्रिय युवा हो अब हामी जाग्नुपर्छ मण्डलीले केही गर्न सक्दैन त्यसैले अन्तै भाग्नुपर्छ कि त मण्डलीबाट पैसा माग्नुपर्छ होइन भने वक्तालाई नै ताक्नुपर्छ भन्ने जस्ता कुविचार आज हामीले फ्याँक्नुपर्छ अरे हामी त इसाई पाउनु तिन सिटीमा बाँड्नुपर्छ कारण परमेश्वरको आशिष हामीलाई सदैव चाहिन्छ परमेश्वरको ढुकीबुट्टीबाट खाई भाग्न कहाँ पाइन्छ
हामी सिजनल भ्याकुतो भएका छौँ। बर्सातको बेलामा मात्र टमाटर कराउने, अरू बेला चाहिँ धुलोभित्र हराउने, कालो यस्तो भएपछि हामीलाई कसले मन पराउने, कालो खोले बेरेको गोल्डेन बाइबल बोक्दैमा मण्डलीमा आई गिटार र ड्रम ठोक्दैमा स्वर्ग पुगिँदैन प्रिय। स्वर्ग पुगिनलाई त आत्मा बाँच्नुपर्छ, जसका लागि ख्रिस्टसँग साइनो गाँस्नुपर्छ। र अन्तिममा म अर्को दुईवटा कविता सुनाएर म अन्त्य गर्न चाहन्छु। विशेष गरी म प्रेम सम्बन्धी कविता सुनाउन चाहन्छु। कतिजना प्राय युवाहरू हुनुहुन्छ, यो चाहिँ मेरो भनौँ मेरो फ्युचर वाली भनौँ होइन कि भनौँ उसको सम्झनामा कोरिएका दुई लाइन कविता म वाचन गर्न चाहन्छु। म पहिला मुक्तकबाट वाचन गर्न चाहन्छु। खै कहिले सुरु हुने होला यो प्रेमको कहानी मेरो, खै कहिले सुरु हुने होला यो प्रेमको कहानी मेरो, सधैँ प्रार्थनामा शुभ गाउँदै भिच्छ सिरानी मेरो, भन तिमी मेरो जीवनमा करल बनी आउँछौ कहिले, तिम्रै लागि प्रार्थनामा भिच्छ जिन्दगानी मेरो, तिम्रै लागि प्रार्थनामा भिच्छ जिन्दगानी मेरो। जीवनको नदीबाट पिउने मन छ, फाटेका ती सपनाहरू सिउने मन छ, जीवनको नदीबाट पिउने मन छ, फाटेका ती सपनाहरू सिउने मन छ, मानिस एक्लो रहन असल छैन यसैले जिन्दगी त सानो तिमीसँगै जिउने मन छ, एउटा कुरा सदालाई जनाउने मन छ, मलाई पनि पवित्र विवाह मनाउने मन छ, परमेश्वर र मण्डलीलाई साक्षी राखेर अब सानो तिमीलाई आफ्नो बनाउने मन छ। म अलिकति प्रसङ्ग बदल्न चाहन्छु। आजको कार्यक्रम हाम्रो प्रेमको मित्रताको गेट भयो, जहाँ तिम्रो अनि मेरो अनायासै भेट भयो। आजको कार्यक्रम हाम्रो प्रेमको सुरुवातको गेट भयो, जहाँ तिम्रो अनि मेरो अनायासै भेट भयो। तिमीलाई मैले हेरेको त एउटा बहाना हो, वास्तवमा यो पिता परमेश्वरको चाहना हो। खेल्टामे तिमीसँग मेरो प्यार हो, मेरो यो जवानी तिमीलाई उपहार हो, सृष्टि गर्नु हो प्रभुले हामी दुवैलाई चुनेर, पवित्र विवाह गरौँ हामी योजना बुनेर, पवित्र विवाह गरौँ हामी योजना बुनेर। तिम्रो लागि मनमा नयाँ ठाउँ बनाउला, मेरो थरसँग जोडेर तिम्रो नयाँ नाउँ बनाउला, तिम्रो लागि मनमा नयाँ ठाउँ बनाउला, मेरो थरसँग जोडेर तिम्रो नयाँ नाउँ बनाउला, आऊ प्रिय हामी आफ्नो छुट्टै गाउँ बनाउला, तिमी आमा बन अनि म बाउ बनाउला। हामी दुवै सँगै मिलेर सेवकाई गरौँला, दुःख सुखमा तिमीलाई माया नै हराउला, मनको कुरा भने मैले के छ तिम्रो चाहना, हाम्रो पवित्र विवाह होस् यही छ कामना, हाम्रो पवित्र विवाह होस् यही छ कामना। धेरै सम्झिरहेको छु कहाँ छौ मेरी हुनेवाली, थाहा छैन कस्ती छौ तिमी गोरी या काली, धेरै सम्झिरहेको छु कहाँ छौ मेरी हुनेवाली, थाहा छैन कस्ती छौ तिमी गोरी या काली, तिम्रो बाटो कुर्दा कुर्दै आधा जीवन ढल्किसक्यो, बिहे गरी घरजाम गर्ने रहर छ यसपालि, बिहे गरी घरजाम गर्ने रहर छ यसपालि। र अन्तमा यसपालि पनि हाम्रो मनमा निवल त्यसरी नै रह्यो, यसपालि पनि हाम्रो मनमा नियम त्यसरी नै रह्यो, गरिबको रातहरू न्यानो नभई सिरौटो नै छयो, धनी गरिब इष्टमित्रले गरे खुब बोझ, तर छुप्रोभित्रको विधवामा बनिन् सबैको लागि बोझ, मृत्युमा मलामी विवाहमा जन्ती, तर आउँदैन रहेछ गरिब परिवारको गन्ती, पाँचदेखि दससम्म केक काट्यो तर कसैको जिब्रो गुले भएन, मेहनत गरी कमाएको पैसा पोहोर सालको ऋण तिरियो, घर त फेरि उज्यालो भएन, बाटो भने एउटै लाग्छ तर हामीदेखि नजर मर्यो, बडा दिन मनाउँछन् घरभित्र अनि चर्चभित्र, यीशुलाई फेरि गोठमा नै छोडो, बिन्ती छ प्रभु अब यस्तो समय होस्, दर्शन बाँड्ने ओठ भन्दा सेवा गर्ने हात होस्, चुम्बन दिएर धोका दिने भन्दा खुल्ला हक्की दिएर सुधार्ने होस्। यरुसलेम मन्दिरमा परिवार ढुकुर बेचियो, तर यहाँ त परमेश्वरको वेदीकै लिलाम हुँदैछ, यरुसलेम मन्दिरमा परिवार ढुकुर बेचियो, तर यहाँ त ख्रिस्टको वेदीकै लिलाम हुँदैछ, आवाज बनाइदेऊ मलाई, क्रान्तिको आवाज जलाइदेऊ, हिम्मतको झन्डा गाड्दथे, प्रार्थनाको दियो बाल्दथे, अब आउने ख्रिस्टमस र नयाँ सालमा साँचो परिवर्तनको फल हाम्रो मण्डलीमा फलाइदेऊ, हाम्रो मण्डलीमा फलाइदेऊ। र अन्तिममा कदम कदममा घाँच्छ जीवन, ख्रिस्टको पाइला पाइलामा हिँड्नु तिमी, ख्रिस्टको कृपा र अनुग्रह पाई सधैँ ख्रिस्टसँग नै जिउनु तिमी, कदम कदममा घाँच्छ जीवन, ख्रिस्टको पाइला पाइलामा हिँड्नु तिमी, ख्रिस्टको कृपा र अनुग्रह पाई सधैँ ख्रिस्टसँग नै जिउनु तिमी, परमेश्वरको सेवा गर सुख छ राखी भावना, परमेश्वरको सेवा गर सुख छ राखी भावना, यो वर्ष सबैको हृदयमा ख्रिस्टको जन्म भएको होस् यहीँ छ शुभकामना, यहीँ छ शुभकामना। र अन्तिममा दुई लाइन, अलि अलि गोरी तिमी अलि अलि काली,
अलि अलि गोरी तिमी अलि अलि काली नाम के पर्यो तिम्रो कसकी हौ तिमी साली एउटा जीवन साथी पाए भजन गर्ने हो म पनि यस पाले मेरो कविता राम्रो लाग्यो बजाइदिनुस् न ताली धन्यवाद।